सभाको बैठक सुरु हुने बित्तिकै प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सांसद ज्ञानेन्द्र बहादुर कार्कीले संसदीय सुनवाई समितिको निर्णयले राष्ट्रिय मात्र नभई अन्तर्राष्ट्रिय रूपमा समेत संसदको गरिमा घटेको आरोप लगाए। उनले अयोग्य व्यक्तिलाई सिफारिस गरिएको हो भने त्यो सिफारिस गर्ने निकाय संवैधानिक परिषदको नेतृत्व गरेका प्रधानमन्त्री कुन हैसियतमा पदमा रहन मिल्छ भनी प्रश्न गरेका थिए। तर लगत्तै सत्ता पक्षका सांसदले त्यसको प्रतिवाद गरे। नेकपाका सांसद खगराज अधिकारीले संविधान र संसदको नियम विपरीत बोलेको भन्दै कार्कीको भनाई रेकर्डबाट हटाउन माग गरेका थिए। अधिकारीले यस्तो माग गरेपछि प्रतिपक्षका सांसदहरू उठेर विरोध जनाएका थिए। काङ्ग्रेस सांसद तथा सुनवाई समितिकी सदस्य पुष्पा भुसालले जनसरोकारको विषय भएकाले जोशी नियुक्तिको विषय संसदमा छलफल हुनुपर्ने माग गरिन्। संवैधानिक परिषदले गरेका सिफारिसलाई दुई तिहाईको बलमा गणितीय हिसाबबाट अस्वीकार गरेर प्रश्न चिन्ह खडा गर्यो भनेर हामीले यही सदनमा त सोध्ने हो नि। प्रतिपक्षी सांसदहरूले दुई तिहाईको बलमा न्यायपालिकामा हस्तक्षेप आरोप लगाएपछि सत्ता पक्षका सांसदहरूले त्यसको बचाउ गरेका थिए। सुनवाई समितिले सत्ता वा प्रतिपक्षको रूपमा नभई संवैधानिक ढङ्गले निर्णय गरेको उनीहरूको तर्क थियो। सुनवाई समितिकी सदस्य समेत रहेकी नेकपाकी सांसद पूर्णा सुवेदीले भनिन्, दुई तिहाई बहुमतको बलमा होइन, यसरी नसोचियोस्। हामी एउटा प्रक्रियाबाट संविधानको र नियमावली अनुसार सार्वभौम अधिकारलाई प्रयोग गर्दै हामी अगाडि बढेका थियौँ र हौ पनि। संसदीय सुनवाई समितिले गरेको निर्णय बारे संसदमा सत्ता पक्ष र प्रतिपक्षका सांसदहरू आरोप प्रत्यारोपमा उत्रिएपछि सभामुख कृष्ण बहादुर महराले सुनवाई समितिबाट प्रतिवेदन पेश भएपछि छलफल गरिने जानकारी दिँदै संसदको कारवाही अगाडि बढाएका थिए। जोशीलाई अस्वीकृत गर्ने निर्णयका क्रममा सत्ता पक्ष र प्रतिपक्षका सांसदहरू बीच संसदीय सुनवाई समितिमा देखिएको विवाद प्रतिनिधि सभाको बैठकमा प्रतिबिम्बित भएको देखिएको छ। जोशीले समेत निर्णयबाट आफूलाई अन्याय भएको भन्दै स्वतन्त्र छानबिनको माग गरेका छन्। विष्णु पोखरेल।